चीनको निर्माण कम्पनी सिडब्ल्युटिडब्ल्युले इन्जिनियरिङ प्रोक्युरिमेन्ट कन्स्ट्रक्सन एन्ड फाइनान्सिङ इपिसिएफ मोडलमा रामेछाप र दोलखाको सिमानामा पर्ने खिम्ती दुई जलविद्युत आयोजनाको निर्माण गर्न लागेको हो। निर्माण सम्झौता अनुसार 48.8 मेगावाट जडित क्षमताको आयोजनामा चिनिया कम्पनीले 8.80 करोड डलर अर्थात् करिब 9 अर्ब रुपियाँ लगानी गर्नेछ। सो लगानी चिनिया कम्पनीले आयोजना सञ्चालनमा आएको 700 दिनपछि फिर्ता लैजानेछ। इपिसी मोडलमा इन्जिनियरिङ प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन यो मोडलमा थुप्रै कामहरू आयोजनाहरू भएका छन्। चिनिया कम्पनीहरूले गरेका छ, अरू विदेशी कम्पनीहरू नेपालमा गरेका छन्। तर फाइनेन्स समेतको निजी क्षेत्रबाट फाइनेन्स समेतको आयोजना यो स्केलको आयोजना गर्ने हामी पहिलो कम्पनी भएका छौँ। र यसको प्रतिफल मलाई लाग्छ धेरै अर्थमा नेपाली लगानीकर्ताहरूको निमित्त र नेपालकै निमित्त पनि, नेपालको अर्थतन्त्रकै निमित्त पनि एउटा नयाँ हामीले चाहिँ ढोका खोल्ने फल हामी सफल भएका छौँ। सम्झौता अनुसार कुल 10 अर्ब रुपियाँ लाग्ने आयोजनामा नेपाली प्रवर्धकले 1 अर्ब लगानी गर्नेछन्। चिनिया कम्पनीले 5 वर्षपछि आफ्नो लगानी फिर्ता लैजानेछ। प्रवर्धक पिपुल्स इनर्जीले आयोजना निर्माणको लागि सानिमा बैङ्कको नेतृत्वमा फाइनान्सियल क्लोजर गरिसकेको छ। निजी क्षेत्रले कुनै ग्यारेन्टी बिना नै यति ठूलो लगानी भित्राएको हो। लगानी सम्झौतामा फागुन 30 गते नै हस्ताक्षर भइसकेको छ।